Finally guys, मौसम के लिए एक्साइटमेंट में वो मैं तो काल की रेड हूँ तो मैं फाइनली यो ठाउँ में आइपुगेको छु कमान कस्तो लाग्छ बिहानको मर्निङको दौरानमा चाहिँ अब यहाँबाट तपाईँहरूलाई हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू अब म यहाँ तपाईँहरूलाई ठुलो देखाउँ कि गाइज म चाहिँ अहिले फिस्टेल होटल फिस्टेल लजमा आइसकेको छु अब देखाउँछु फिस्टेल लज त्यो पारीको चाहिँ फिस्टेल लज ढुङ्गामा लिन आउनु भएको छ त है पारीबाट ढुङ्गा लिएर आउनु भएको छ मान्छे लिनको लागि लिएर जानुहुन्छ लेक साइड आइसकेको छु गाइस ल